बहादुरले गोली लुकाउँछ, कायरले घडी लुकाउँछ। मन्त्रीको बनाई कसलाई बनेको? सांसदहरूले क्वेसन उठाउँदाखेरि जवाफ दिने ठाउँमा ओठे जवाफ फर्काएर उन्मुक्ति पाइँदैन। सुशासनको मानक यो हुन सक्दैन, न्याय निरूपणको कुरा यो हुन सक्दैन। सरकार किसानको पक्षमा कहिले उभिन्छ र हामीले देख्न पाउने? हरित क्रान्ति, कृषि क्रान्ति कहाँ गयो? त्यो किसानहरूलाई रुवाएर मूल्यको श्रमको दस नङ्ग्रा ख्याएको पैसा नतिरेर यो हालत छ। सामन्तवादका अवशेषहरूलाई पिठ्यूमा बोकेर समाजवादको हल्ला गरेर बस्ने छुट छैन सरकारलाई। म फेरि पनि भन्न चाहन्छु सभामुख महोदय, प्रधानमन्त्रीले आजै जवाफ दिनुपर्छ। उहाँ के गर्नुहुन्छ विवादित मन्त्रीहरूको विषयमा? कि उनीहरूले राजीनामा दिनु पर्यो कि भनेदेखि उहाँले बर्खास्त गर्ने आँट गर्नु पर्यो। सुप्रिमोभन्दा माथि कुन सुप्रिमो छ यो देशमा? उहाँलाई सुप्रिमो भन्छन् प्रधानमन्त्रीलाई प्रचलित भाषामा। को सुप्रिमो छ कि अरू कसैले लगाए जस्तो असली घोडा कम्फर्टेबल बनेको हो? नेपाली जनतालाई जवाब चाहिन्छ। हामीले यो कुरा माग गरिरहेका छौँ, एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन। अनि प्रतिपक्षीलाई दोष देखाएर गठबन्धनको झन्डा हल्लाएर मुलुकमा सुशासन आउँछ? सभामुख महोदय, स्पष्ट रुलिङ चाहिन्छ र हाम्रो आन्दोलन जारी छ। हामी यतिकै चुप्लाएर बस्न सक्दैनौँ। हामीले भद्रतापूर्वक भनेका हौँ। मैले फेरि दोहोऱ्याएर भन्छु, सुन्दर शब्दहरू सुन्नका निम्ति हाम्रा कान प्रतीक्षारत छन् प्रधानमन्त्रीले दिनुहुन्छ भने। तर अब कुराको सुन्दरता होइन, व्यवहारको प्रष्टता चाहियो, एक्सन चाहियो। यहाँनेरि उहाँले ती मन्त्रीहरूलाई हटाइदिनु पर्दछ, त्यो काम हुनै पर्दछ। नत्र भनेदेखि चाहिँ सधैँ हामीले प्रश्न उठाउने, सरकार नाजवाब बस्ने, जवाफदेही त यही हो। यो कुरा राख्न चाहन्छु सभामुख महोदय। र अर्को कुरा, मिटर ब्याजीको कुराको सन्दर्भमा कति धेरै कुरा उठ्यो, कति धेरै प्रश्न उठे। त्यत्रो लावा लस्कर क्याराबान आएको छ, तर खोइ त गृह मन्त्रालय के गरेर बसेका छ? कार्यान्वयन गर्ने ठाउँ कहाँ गएको छ? अनि देशमा नागरिक बसेनन्, शिक्षाको हालत त्यही छ, स्वास्थ्यको हालत त्यही छ। यस्तो हालतमा देशलाई राखेर गठबन्धनको एकतारे बाँसुरी बजाएर बजाइरहेर हामी सुनिरहनका निम्ति हामी अभ्यस्त हुन चाहन्नौँ सभामुख महोदय। यसको जवाब चाहियो। मेरो कुरा अहिले यही सक्न चाहन्छु। धन्यवाद।